नयाँ वर्ष 2078 को सुखद उपलक्ष्य में समस्त श्रोतावर्ग में हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। प्रस्तुत छ 2078 साल वैशाख 1 गते बुधवार, तदनुसार ईस्वी सन 2021 अप्रैल महीना को 14 तारीख को राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम ब्राम ब्रीम ब्रौम सह बुधाय नमः। प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। सौम्योदङ्मुखपीतवर्णमगधश्चात्रेय गोत्रोद्भवो बाणेशानदिशाशुरिच्छनिभृगु शत्रु सदाशीतगु कन्या युग्मपतिर्दशाष्टचतुरः षण्नेत्रकः शोभनो विष्णु पौरुष देवते शशिसुतः कुर्यात् सदा मंगलम। विष्णु पौरुष देवते शशिसुतः कुर्यात् सदा मंगलम। पहेलो वर्ण भएका मिथुन र कन्या राशि का मालिक मगध देश में उत्पन्न गोचर में दोस्रो चौथो छैठौं आठौं र दशौं स्थान में शुभफल प्रदान करने शुक्र र शनि मित्र भएका चंद्र शत्रु होने विष्णु र पुरुष अधिदेवता होने ग्रह सभा में ईशान दिशा में बाण आकार में विराजमान आत्रेय गोत्र भएका विघ्नहर्ता बुधले हामीलाई मांगल्य प्रदान गरून्। आज बुधवार को दिन अहिले हामीले बुधदेव को बीज मंत्र स्तुति पाठ र मांगल्य श्लोक श्रवण गर्यौं। अब आज को दिन प्रारंभ गरौं। आज वैशाख 1 गते नया वर्ष अर्थात 14 अप्रैल गते र तारिख अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र शुक्ल द्वितीया तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा मेष राशिका र भरिणी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात एनिवर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन जो व्यक्ति मिथुन र कन्या राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडा अनुभूति गरिरहनु भएको छ उहाँहरूले स्नान आदि गरी शुद्ध भई बुध ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै बुध ग्रहको शुभताका लागि आज जस कसैले पनि कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुध ग्रहको विशेष पूजा आजा गरिदिएमा शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2078 साल वैशाख 1 गते बुधबार, तदनुसार ईस्वी सन 2021 अप्रैल महिनाको 14 तारिक राक्षस नाम गरेको संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु आज नव वर्षारम्भ वैशाख संक्रान्ति बासन्ती नवरात्रिको दोस्रो दिन श्री ब्रह्मचारिणी भगवतीको विशेष पूजा आराधना गर्ने दिन मत्स्य अवतार मत्स्य जयन्ती मत्स्य नारायण मेला भक्तपुरमा विश्व ध्वज पातन टोखामा सपन तीर्थ स्नान खायु सन्नु यो नेवारहरूले मनाउने पर्व काठमाडौँमा चम्पादेवी मेला सिराहामा सलेस मेला पूर्वी तराईमा सिरुवा पावेन जुड शीतल पर्व प्रारम्भ मुस्लिम धर्मावलम्बीको रमादान अर्थात् रमजान व्रत रोजा प्रारम्भ। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथ्वा द्वितीया तिथि दिउँसो 11:17 त्यसपछि तृतीया तिथि भरिणी नक्षत्र दिउँसो 4:06 त्यसपछि कृतिका नक्षत्र चन्द्रमा मेष राशिमा बेलुका 10:46 त्यसपछि वृष राशिमा प्रीतियोग दिउँसो 3:17 त्यसपछि आयुष्मान योग सुरुमा कौलवकरण दिउँसो 11:17 त्यसपछि तैतिलकरण मध्यरात्रिपछि 12:21 अन्तिममा गरकरण आनन्दादि योगमा काण योग चन्द्रमाको रङ रातो चन्द्रमाको दिशा पूर्व योगिनीको दिशा उत्तर बारसुल उत्तर दिशामा काल राहु नैऋत्य दिशामा सूर्योदय बिहान 5:43 सूर्यास्त साँझ 6:28 चन्द्रोदय बिहान 7:09 चन्द्रास्त बेलुका 7:54 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:49 भन्दा पहिले जन्मिएका बालबालिकाको नाम लु अक्षरबाट 2:49 बिहान 9:28 भित्र जन्मिएका बालबालिकाको नाम ले अक्षरबाट बिहान 9:28 दिउँसो 4:06 भित्र जन्मिएका बालबालिकाको नाम लो अक्षरबाट
दिउँसो 4:06 देखि राति 10:46 भित्र जन्मिएका बालबालिकाको नाम अ अक्षरबाट राति 10:46 देखि भोलि बिहान 5:24 भित्र जन्मिएका बालबालिकाको नाम ई अक्षरबाट प्रारम्भ हुनेछ। आज जन्मिएका बालबालिकाहरूमध्ये बेलुका 10:46 पहिले नै जन्मिएका बालबालिकाको मेष राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ। आजका लागि अशुभ समय राहुकाल दिउँसो 12:06 देखि 1:41 यमघण्ट बिहान 7:19 देखि 8:54 गोलिककाल दिउँसो 10:30 देखि 12:06 कालबार बेला बिहान 8:54 देखि 10:30 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ लाभ बार बेलाको बिहान 5:43 7:19 र साँझ 4:52 7:52। आज यात्राका लागि पुरुषको नेतृत्वमा उत्तर र पूर्व दिशाको तथा महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि बासन्ती नवरात्रिको तेस्रो दिन श्री चन्द्रघण्टा भगवतीको विशेष पूजा आराधना गौरी व्रत मनु आदि भक्तपुरमा महाकाली महालक्ष्मी यात्रा टोखा चण्डेश्वरी मूल रथयात्रा मध्यपुर ठिमीमा बालकुमारी यात्रा पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनसक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषीको सल्लाह लिने अथवा जानकार पण्डितजीको परामर्श प्राप्त गर्ने अथवा त्यो पनि सम्भव नभए मैले दिएको समयमध्ये मध्यम समय अर्थात् बिचको समयलाई प्रयोग गर्नुहुन अनुरोध छ। अब एउटा महत्त्वपूर्ण जानकारी, तपाईँ यदि आफ्नो चिनाका बारेमा कुनै कुरा बुझ्न चाहनुहुन्छ भने हरेक दिन बिहान 6:00-7:00 मलाई 9814341811 सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। यसरी फोन मार्फत जानकारी प्राप्त गरेको कुनै अतिरिक्त शुल्क चार्ज वा फी आदि तिर्नु पर्दैन। अब राशिफलको चर्चा गर्नु अघि आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज सूर्योदयकालमा मेष राशिमा चन्द्रमा छ। चन्द्रमाका साथमा सूर्य र शुक्र ग्रह समेत मेष राशिमा छन्। आज बिहान 5:01 सूर्यले मेष राशिमा प्रवेश गरेको हो। उदयकालीन चन्द्रकुण्डली अनुसार चन्द्रमाको दोस्रो भावमा वृष राशिमा मङ्गल र राहु ग्रह, चन्द्रमाको आठौँ भावमा वृश्चिक राशिमा केतु ग्रह, चन्द्रमाको दसौँ भावमा मकर राशिमा शनिश्चर ग्रह, चन्द्रमाको एघारौँ भावमा कुम्भ राशिमा बृहस्पति ग्रह र चन्द्रमाको 12 भावमा मीन राशिमा बुध ग्रहको उपस्थिति छ। आज मीन राशिमा रहेको बुध ग्रहले पनि 9:00 मेष राशिको यात्रा प्रारम्भ गर्नेछ। यस्तो चन्द्रकुण्डलीको अवस्थामा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पर्न सक्छ लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि खानपिनका परिकार प्राप्त हुने र भ्रमण पर्यटन रमझम तथा सामाजिक काममा सहभागी हुनुपर्ने समय छ। धार्मिक र सामाजिक काममा मन जान सक्छ। दान पुण्यका क्षेत्रमा लगानी हुनसक्छ। घर परिवारबाट साथ सहयोग प्राप्त हुनेछ। कतिपय राम्रा अवसरहरू प्राप्त हुनेछन्। तर मन दोधार नबनाउनु होला, नत्र तपाईँले तिनलाई पूर्ण रूपमा उपयोग गर्न सक्नुहुन्न। स्वास्थ्य अनुकूल हुनेछ। मित्र परिवार र सहयोगीले साथ दिनेछन्। समुचित स्थानमा धन निवेश गर्ने अनुकूलता मिल्नेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुने र लाभ मिल्ने समय हो। आज पहिलो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा कार्यक्षेत्रको कुरा गर्ने हो भने धन सम्पत्ति सम्बद्ध चिन्ताले सताउने दिन हो। आम्दानीमा वृद्धि हुनेछ तर महत्त्वाकाङ्क्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। व्यापारी वा व्यवसायीका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त एकहोरोपन जिद्दीपन र घमण्ड आजका शत्रु हुन्। आज आवेग र रिसरागलाई नियन्त्रण गर्नु नै बुद्धिमानी ठहरिनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने साथीभाइ सङ्गठन राजनीतिक क्षेत्र वा प्रशासनिक कामकाजमा झुकाव बढ्ने वा सहभागी बन्नुपर्ने समय हो। बाहिर अल्मलिनाले कार्यक्षेत्रमा असर पर्न सक्छ। गृहिणीहरूका लागि आजको समय अनुकूल नै रहनेछ तर पनि हतार र शीघ्रताको काम दोहोऱ्याउनु पर्दै हुन्छ। त्यसैले काम गर्दा किनमेल गर्दा वा कुराकानीका क्रममा शान्त बन्ने प्रयास गर्नुहोला। त्यस्तै प्रेम जीवनमा पार्टनरले तपाईँका गुनासा र भावना बुझेर काम गर्नाले सन्तुष्टि र आनन्दको अनुभूति हुने दिन्छ। विद्यार्थीहरूका लागि प्राविधिक र सिपमूलक विषयका छात्र छात्राले आफूले गरेको मेहनतको उपलब्धि प्राप्त गरेर दङ्ग पर्ने समय हो।
आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क एक, शुभ दिशा पूर्व इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि रकमको कारोबार र लेनदेनमा विवाद आउने सम्भावना छ। यद्यपि आज आर्थिक समस्या हल गर्दै उपाय देखा पर्नेछ। ठुलो महत्त्वाकांक्षा राखेर धन लगानी गर्नु राम्रो हुने छैन। जुवादास र सट्टाबाजीबाट जोगिनुपर्छ। दूरदराजबाट प्रसन्नता र खुसीको समाचार आउन सक्छ। परोपकारका क्षेत्रमा काम गर्दा मन लाग्नेछ। विदेश यात्राको योजनामा हुनुहुन्छ भने काम थाल्न आजको दिन अनुकूल हुनेछ। हरेक कुरामा सावधानी अपनाउनु होला किनकि आज सानातिना सरसामान हराउन सक्ने वा चोरी हुने सम्भावना देखिन्छ। अनिश्चित जिम्मेवारी वहन गर्नु परे पनि ख्याति बढ्ने सम्भावना छ। आज 12 भाव अर्थात् व्यवस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने ख्याल ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बुद्धि र विवेकको प्रयोग गर्ने समय छ। घरिघरि मनमा निराशा र असन्तुष्टिका रेखाहरू देखिन सक्छन्। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त भ्रमण, पर्यटन वा यात्राको योजना तयार गर्ने वा लामो दूरीको यात्रामा निस्कने समय हो। आज खेलकुद र मनोरञ्जन पनि प्रिय बन्न सक्छन्। गृहिणीहरूका लागि घर परिवारका सदस्यको व्यवहार तपाईँको धारणा र इच्छा विपरीत हुनसक्छ। उता ताल साँचो पनि बलियो बनाउनु होला। धनमाल हराउने डर पनि रहेको छ। त्यस्तै प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एक अर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। विद्यार्थी का लागि कुनै समस्या छ भने अभिभावकसँग प्रश्नसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु राम्रो हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि लाभमूलक काममा मनको आकर्षण रहनेछ। सेयर कारोबार वा घर घडेरीमा लगानी गर्ने हो भने फाइदा हुनसक्छ। कल कारखाना र बन्द व्यापारमा फाइदा हुनेछ। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। मन फुरुङ्ग हुनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। धार्मिक सांस्कृतिक सभा समारोहमा शरीक हुने सम्भावना छ। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। पठन पाठन र प्राविधिक क्षेत्रबाट लाभ लिन सकिनेछ। आज 11 भाव अर्थात् लाभ स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भन्ने चासो दिनु राम्रो हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त सरकारी र राज्य पक्षका काम नअड्काउनु होला। ढिलो गर्ने हुँदा आर्थिक बोझ बढ्ने र दण्ड जरिवानामा परिने सम्भावना देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त भ्रम वा शङ्कामा मन अस्थिर देखिन्छ भने निवारण गर्ने प्रयास गर्नुहोला। नत्र यसले ठुलो कलहको रूप लिन सक्छ। देश परदेशमा बसोबास गर्नेका लागि काममा सहयोगी, नोकर, चाकर वा अनुयायीको सहयोग लिन सकिने समय छ। घर खाँचो टार्न व्यवस्थापन गर्ने दिन हो। केही खर्च वर्ष जुटाउनु पर्ने हुन्छ। गृहिणीहरूका लागि गरेको काममा अपेक्षित सफलता मिल्नेछ। दाम्पत्य जीवनमा सोचे जस्तै समझदारी कायम रहनेछ। सँगै साथी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुने समय हो। त्यस्तै प्रेम जीवनमा आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपट्टिको अन्धकारलाई हटाउनेछ। विद्यार्थीहरूका लागि मेहनत गर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि स्थिर सम्पत्ति, जग्गा, जमिन वा सेयरको कारोबारबाट फाइदा लिन सकिने राम्रो दिन छ। किनभने आज कर्मसिद्धिको समय हो। व्यवसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिममा आम्दानी बढाउन सकिनेछ। अल्छी नगर्नुहोला। चिताएको हरेक काम कारवाही सफल हुने समय छ। मातापिता र ठुलाबडाको आशीर्वाद प्राप्त भएमा नबन्ने काम पनि सम्पन्न हुने योग छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। पद प्रतिष्ठा प्राप्तिको प्रयासले साकार रूप प्राप्त गर्नेछ। सरकारी काम सुल्झाउने राम्रो समय छ। पारिवारिक जीवन सामान्य रहनेछ।
दशौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बहुप्रतीक्षित महत्त्वाकांक्षा सिद्ध हुने दिन हाकिम वा नेतृत्व पङ्क्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज जुनसुकै काम गर्दा सहयोगी वा परिवारका सदस्यको मद्दत लिएको जाति हुनेछ। सबैको साथ पाउनाले मन फुरुङ्ग हुने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने बौद्धिक क्रियाकलाप र आध्यात्मिक पक्षमा आकर्षण देखा पर्न सक्छ। प्राविधिक विषयवस्तु र आधुनिकतम ज्ञानका क्षेत्रमा सक्रियता जनाउने समय छ। गृहिणीहरूका लागि आज दौडधुप र धपेडी गर्ने समय छ। सानोतिनो कामका लागि पनि आफै खट्नुपर्ने दिन हो। त्यसैले आफ्नो खुसी र सन्तुष्टिका लागि पनि केही समय छुट्याएको जाति हुन्छ। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्धमा केही अप्ठ्यारोको सामना गर्नु परे पनि वाक्पटुता र कार्यदक्षताले सबै कार्य सहज हुँदै जानेछन्। विद्यार्थीहरूका लागि आजको दिन आइटी, फेसन डिजाइन, वकालत र चिकित्सा शास्त्रमा खट्नेहरूका लागि उत्कृष्टता दिलाउन सक्ने दिन हो। आजका लागि शुभ रङ कालो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः भगवान विष्णुको यो मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको कर्मप्रतिको समर्पण भाव बढ्नेछ। आज परिश्रम गरेभन्दा राम्रो परिणाम आउन सक्ने भाग्यमा चन्द्रमा भएको दिन हो। अध्यात्म र दर्शनप्रति मन आकर्षित बन्न सक्छ। सामाजिक र परोपकारी विचार आउन सक्छन्। त्यस्तै प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। मातापिता, अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्नेछ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा सक्रियता बढ्नेछ। दाजुभाइ र बन्धुबान्धवको सद्भाव र सहयोग प्राप्त हुनेछ। कामको दायित्व थपिने सम्भावना छ। नौ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्दै हो भने हाकिम वा उच्च पदका व्यक्तित्वसित भेटघाट हुने दिन हो। आज ठुला बडा खुसी पारेर काम उम्काउन सक्नुहुन्छ। व्यापारी वा व्यवसायीका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आमदानीको मार्गमा नयाँ किरण देखा पर्ने दिन हो। कर्मप्रतिको समर्पण भाव बढाउनुहोस्, भाग्य वृद्धि हुनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आफ्ना उद्देश्य परिपूर्तिका लागि धन खर्च गर्न मन औसिने दिन हो। मनपर्ने वस्त्र, अलङ्कार, उपकरण र सांसारिक सुख सुविधाको शोख जाग्नेछ। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठास ठुस बढ्ने समय हो। त्यस्तै प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। विद्यार्थीहरूका लागि स्वयंमा आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि एका बिहानै मन एक थमासको बनेर त्यसै त्यसै भएर नैराश्य बढ्ने दिन हो। तर आज कुनै पनि समस्यादेखि नभाग्नुहोला, सफलता तपाईँको मुठीमा हुनेछ। भाग्यबलमा अभिवृद्धि हुने समय छ। स्वास्थ्य पक्षमा देखेको कमजोरी हट्दै जानेछ। झिना मसिना र सानातिना घराइसी कामहरूमा समय व्यतीत हुनसक्छ। तपाईँका बानी व्यवहार र आन्तरिक क्रियाकलाप छोराछोरी वा अनुयायीका लागि प्रेरणास्पद बन्ने समय हो। त्यसैले आचरण र अनुशासन उल्लङ्घन गर्नु हुँदैन। उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना छ, तर बाटो काट्दा वा गाडी हाँक्दा लापरवाही नगर्नुहोला। आठौँ भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आज कल्पनाको अन्तरङ्ग संसारमा रमाउने समय हो। विचारै नगरी प्याट्ट नबोल्नुहोला अथवा नपढिकन कुनै पनि कागजपत्रमा हस्ताक्षर नगर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त ससाना कुरामा झैझगडा र मानसिक तनाव बढ्न सक्छ। त्यसैले हरेक समयमा धैर्य र संयम हुनुहोला। रिस आजको शत्रु हो। देश परदेशमा बसोबास गर्नेका लागि प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा उतार चढाव आउने र कुरा नमिल्ने दिन हो। आज जति व्यस्त भए पनि घरमा सम्पर्क गरी पति पत्नी वा प्रेमी प्रेमिकासँग कुराकानी गर्नु बुद्धिमानी हुनेछ। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले अनेक ताना बुना रच्ने प्रयास गर्नेछन्, तर परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। त्यस्तै प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न
हुने दिन छ। विद्यार्थीहरुका लागि रहस्य अध्यात्म गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्नेछ वा यी क्षेत्रको कुनै अनुभव प्राप्त हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क आठ, शुभ दिशा उत्तर। इष्ट देवता श्री हनुमानजी, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि हुनेहरूका लागि आम्दानीमा कमी हुने छैन। पार्टनरसिपमा गरिएको कारोबारले राम्रो फाइदा दिनेछ। घराइसी काममा समय र धन खर्च हुनेछ। घराइसी प्रयोजनका र भोगविलाससँग सम्बद्ध सामग्रीको किनमेल गरिनेछ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि राम्रो दिन छ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले कार्य सम्पन्न हुनेछ। सरकारी जागिरले बढुवा प्रशंसा र पुरस्कार पाउन सक्छन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। कतै छोटो दूरीको लाभदायी यात्रा पनि हुनसक्छ। पारिवारिक जीवनमा रमाइलोपना आउनेछ। स्वास्थ्य राम्रो रहनेछ। सातौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै समसामयिक विषयको छलफलमा दिन बित्नेछ। कार्य प्रगति हुने समय हो। त्यस्तै पुराना सङ्गी साथीसँग भेटघाट हुने र मस्ती गर्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त अचानक धन लाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता, कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायका लागि केही हदमा राम्रो हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त उधारो दिन वा ऋण सापट्टीमा रकम लगानी गर्नबाट जोगिनुपर्ने समय हो। सकेसम्म घर गृहस्थी बालबच्चासँग रमाउनु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने घराइसी सुखको आकाङ्क्षा बढ्ने समय हो। मन भावुक र प्रेमिल बन्ने वातावरण छ। समय निकालेर घर परिवारमा सम्पर्क गर्नु र खै खबर बुझ्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नु पर्ने हुन्छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ। माङ्गलिक कर्म गर्ने सोच पलाउने दिन हो। त्यस्तै प्रेम जीवनमा लामो समयपछि कतै एकान्तमा बस्न पाउने र रमाउने समय छ। आफ्ना कुरा सुनाउनुभन्दा पार्टनरका भावना बुझ्ने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि आज नयाँ साथी बनाउन पाइने दिन हो। अनि मित्रवर्ग र सँगै साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क सात, शुभ दिशा पश्चिम। इष्ट देवता भगवती दुर्गा, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राणी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि चुनौती र परीक्षण झेल्दै आर्थिक उपार्जन गर्न सकिने मध्यम स्तरको दिन हो। प्रयास गर्न सके बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। तर आजको दिन जय झगडा र वाद विवादमा फस्नु राम्रो हुँदैन। तर्क बहस र मुद्दा मामिला नै कार्यक्षेत्र हो भने राम्रो गर्न सक्नुहुन्छ। आफन्त र मित्रवर्गको सहयोग पाइने समय नै छ। वैदेशिक प्रयोजनको लामो दूरीको यात्राका लागि प्रयास हुनेछ। घराइसी र प्रेम सम्बन्धमा देखिएका तनाव र समस्या हल गर्ने प्रयास गर्नुहोला। नत्र प्रेमी प्रेमिकाको सम्बन्ध चिसिने र दूरी बढ्ने समय हो। आज छैठौँ भाव अर्थात् शत्रु स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने खुट्टा तान्नेर पछाडि बसेर खिसिट्युरी गर्नेहरू सक्रिय हुने दिन छ। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त चिन्ता, शङ्का र गलत सोचलाई हटाउने वा दमन गर्ने प्रयास गर्नुहोला। नत्र गृहस्थी जीवन र प्रेम जीवनमा नकारात्मक असर पर्नेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त भोगविलासका सर सामग्रीको जो गर्ने इच्छा जाग्नेछ। त्यस्तै आज मनोरञ्जनात्मक र उच्छृङ्खल क्रियाकलापमा नजानिदो आकर्षण बढ्ने दिन हो। गृहिणीहरूका लागि अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। त्यस्तै आज अनावश्यक खर्च तथा अनपेक्षित वादविवाद पनि हुनसक्छ। त्यस्तै प्रेम जीवनमा आपसी समन्वयको प्रयास गर्नुहोला। बेकारका कुरामा आफ्नो जिद्दीपनाले असन्तुष्टि उब्जाउन सक्छ। विद्यार्थीहरूका लागि परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला। अनि एक्लै भए एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क छ, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूको मुखमा सरस्वतीको वास छ। कुनै काम फुत्काउनु छ भने महत्त्वपूर्ण ठाउँमा बोली बिक्न सक्छ। प्रयास गर्नुहोला। आजको चिन्तन र उपायले काम गर्न सक्छ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतमा गरेको परिश्रमको प्रतिफल प्राप्त हुनेछ। रोकिया काम बन्ने योग छ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। आम्दानीका मार्गहरू खुल्ला रहनेछन्। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनप्रतिको आकर्षण बढ्ने समय हो। प्रतियोगिता र प्रतिस्पर्धामा विजय मिल्नेछ। पाँचौँ भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने आजको चिन्ता
व्यक्तित्व विकास र प्रतिष्ठा वृद्धिमा केन्द्रित हुने देखिन्छ। सुख सुविधा होइन साख बढाउन प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउनु ठिक हुन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त कामको बोझ र चाप बढ्ने समय छ। हतार नगर्नुहोला। हडबड र शीघ्रतामा धनमाल हराउने वा चोरी हुने सम्भावना देखिन्छ। देश परदेशमा बसोबास गर्नेका लागि कल्पना र भावनालाई व्यवहारमा उतार्न र प्रस्फुटन गर्ने राम्रो समय छ। आज कुनै पुस्तक विशेष वा लेख रचनाप्रतिको आकर्षण समेत देख्न पाइनेछ। गृहिणीहरूका लागि कुरा काट्नेहरू चुप लाग्ने समय आएको छ। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूमाथि जित हुनेछ। छोराछोरीबाट पनि सुख सन्तोष पाइने तथा हाँके ताकेको काम सफल हुने दिन हो। त्यस्तै प्रेम जीवनमा पार्टनरका कुरा सुन्ने मात्र होइन, केही समय आफ्नो मनको खुसी र स्वास्थ्यका निम्ति समेत छुट्याउनु होला। विद्यार्थीहरूका लागि पठन पाठन र सिप देखाएर भाग्य जम्काउने समय हो। ठुलाबडा र गुरुजनको सहायता प्राप्त हुनेछ। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे। शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हय ग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि बन्द व्यापारमा सोझो जस्तै लाभ लिन सकिनेछ। सुरुमा मनमा डर र निराशाको अनुभूति गराउन सक्छ, तर परिश्रम गरेको कामबाट लाभ प्राप्त हुनेछ। चिताएका काम बन्नेछन्, तर पनि एकोरो र जिद्दीपना त्याग्नु राम्रो हुनेछ। छरछिमेकमा भएका असमझदारीको सुलह हुनेछ। धार्मिक र सामाजिक क्षेत्र एवं मित्रवर्गको सहयोग प्राप्त हुनेछ। घर परिवारमा आनन्दको वातावरण सिर्जना हुनेछ। स्वास्थ्य सबल रहनेछ, शरीर फुर्तिलो रहनेछ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलोपना देखिनेछ। मान्यजन र अभिभावक वर्गबाट आशीर्वाद र सुझाव प्राप्त हुनेछ। आज चौथो भावमा अर्थात् गृह सुख भावमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खेको जाति हुन्छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आज पारिवारिक सम्बन्धमा चिसोपन आउन सक्ने समय हो। घरभित्रको समस्याले मानसिक तनाव बढ्न सक्छ, त्यसैले धैर्य र संयम आजका मित्र हुन् भन्ने बुझ्नुपर्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने सामान्यतया आस्थिक बुद्धि र परोपकारी भावना भएको राम्रो दिन्छ, तर प्रत्येक क्रियाकलापमा विपरीत लिङ्गी उप आकर्षित भएको देखिन्छ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आज आशा गरेकाहरूले पनि सहयोग गर्ने छैनन्, तर पतिबाट भने अपेक्षित सहयोग एवं सद्भाव प्राप्त हुने समय हो। त्यस्तै प्रेम जीवनमा विश्वासको सङ्कट देखा पर्न सक्छन्। ससाना कुरामा विवाद हुने भएछ, त्यसैले एक आपसमा कुनै कुरा नलुकाउनु होला। विद्यार्थीहरूका लागि उच्च महत्त्वाकाङ्क्षा राख्नु ठिक होइन, सानो लापरवाहीले दुर्गामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। आजका लागि शुभ रङ रातो वा पहेँलो। शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्ट देवता भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुस। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आम्दानीमा कमी आउने छैन। व्यापारी वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। वैदेशिक व्यापार कृषि व्यवसाय र नोकरी गर्नेका लागि सन्तोषजनक रहनेछ। अरूको भलाइका लागि दौडधुप गर्नुपर्नेछ। समाजमा सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। परोपकारी काम र समाजसेवा गर्दा प्रशंसा प्राप्त गर्ने योग छ। सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्नेछ। राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको छ। बन्धुबान्धव र दाजुभाइको सहयोग लिन दिन सकिनेछ। तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। आजको परोपकारी कामले भविष्यमा फाइदा हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज वाहन र गहना गुडिया क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। सकेसम्म परिवारको भावना बुझ्ने प्रयास गर्नुहोला। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त चित्रकला, साहित्य, सञ्चार माध्यम, रङ्गमञ्च, नाटक आदि क्षेत्रमा आकर्षण र लगनशीलता बढ्ने दिन हो। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्र बसेर छलफल र गफसप गर्ने दिन छ। ससाना कुरामा झ्वाँक चल्ने दिन छ। संयम र धैर्य हुनुहोला। त्यस्तै प्रेम जीवनमा समय र परिस्थिति हेरी कार्य गर्ने प्रयास गर्नुपर्नेछ। लापरवाही गरेमा गोपनीयता भङ्ग हुन सक्छ। विद्यार्थीहरूका लागि कुनै कोर्स अधुरो छ वा कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीहरूसँग छलफल गर्नुहोस्। अघि बढ्ने वातावरण बन्न सक्छ। आजका लागि शुभ रङ पहेँलो। शुभ अङ्क 3, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्य विनायकाय नमः
यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि हुनेहरूका लागि नसोचेको ठाउँबाट धनागमको संकेत छ। शेयर कारोबार वा स्थिर सम्पत्तिका लागि लगानीको वातावरण बन्दैछ। बन्द व्यापारमा राम्रै छ, तर घरैसी प्रयोजनमा वा वस्त्र अलङ्कार आदि खरिद गर्न धन खर्च हुने दिन हो। पारिवारिक जमघटमा मन रमाउनेछ। चेलीबेटी र कुटुम्बका काममा सहयोग गर्नुपर्नेछ। मेवा मिष्ठान्न र परिकारको स्वादमा रमाउने दिन हो। आत्मविश्वास बढ्नेछ। बोली वचनमा सुमधुरता आउनेछ। नचिताएको ठाउँमा बोली बिक्न सक्छ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। पढाइ लेखाइको क्षेत्रमा प्रगति हुनेछ। दोस्रो भावमा अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्नु हो भने भौतिक सुख र सांसारिक सुखका विषयमा केही नयाँ काम गर्दै मनसाय बन्न सक्छ। आज आर्थिक हैसियत वृद्धि गर्न र भौतिक समृद्धिका बारेमा योजना बनाउने समय हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। कर्मचारी कामदार वा श्रमिक वर्गका निमित्त आमदानी र खर्चको सन्तुलनका बारेमा घोत्लिने समय हो। आज तपाईँले आय स्तर बढाउने चिन्तनलाई व्यवहार सापेक्ष बनाउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि बोलीमा सामर्थ्य भएको दिन हो। कलात्मक कुरा गरेर कुनै काम बनाउन सक्नुहुन्छ। आँखाको सङ्केत र हाउभावद्वारा पनि व्यवहार गर्ने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै घर परिवारमा खुसी र आनन्दकै समय हो। बेलुकी पख विवाद र झगडाको परिस्थिति बन्न सक्छ। चुप लाग्दा जितिन्छ। त्यस्तै प्रेम जीवनमा मनमा भएको तनाव हट्न जाँदा मन हलुका हुनेछ। काम गर्ने उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि मेहनत र बुद्धि कौशलको प्रयोग गरी आज सँगै साथीका बिचमा विद्वान र चङ्ख साबित हुने दिन हो। गुरुजनबाट स्याबासी पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू तपाईँका लागि राम्रा वा नराम्रा जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो काममा निष्ठाभाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्छ। यसो गर्नुभयो भने अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब मौसम सम्बन्धी सामान्य विवरणहरू प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकामा अधिकतम तापमान 30 डिग्री सेल्सियस र न्यूनतम तापमान 14 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। दिन घमाइलो नै हुनेछ। अपराह्नमा आकाशमा बादल देखिन सक्छन्। त्यस्तै पूर्वी नेपालमा पनि मौसम सफा रहनेछ। पश्चिमी नेपालमा पनि मौसम सफा रहने सङ्केत छ, तर मध्य पहाडी क्षेत्र र पश्चिमी पहाडी क्षेत्रमा आकाशमा बादलहरू देखिन सक्ने र कतै कतै वर्षा हुने सम्भावना छ। मौसम सम्बन्धी यो जानकारीका साथमा राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।